नेपाल 4K टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल समाचारमा स्वागत छ म लक्ष्मी घतानी सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट अजरबैजानमा आयोजित उच्च स्तरीय सत्रलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन जलवायु परिवर्तनबाट पीडितलाई न्याय दिन स्वीकृत कार्यक्रम ल्याउनु पर्ने विचार व्यक्त परराष्ट्र मन्त्री देउबा मङ्सिर 13 गते बेन्जिङ जाँदै प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व तयारीका लागि जान लागेको परराष्ट्र मन्त्री मन्त्रालयद्वारा जानकारी सरकार सञ्चालन गर्दा केही त्रुटि हुन गएको माओवादी अध्यक्ष प्रचण्डको स्वीकारोक्ति आत्मसमीक्षा सहित जनता माझ जान पार्टी कार्यकर्तालाई निर्देशन इजरायली सेनाद्वारा लेबनानको बेरुतमा हवाई आक्रमण आक्रमणबाट 28 मृत्यु कैन घाइते र नेपाल क्रिकेट संघका सचिव खड्काद्वारा सुदूरपश्चिम रोयल्सको खेल जर्सी सार्वजनिक रोयल्सले नेपालको क्रिकेटलाई माथि उठाउने विश्वास समेत व्यक्त अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पीडित भएका देशहरूलाई न्याय दिन र उनीहरूले भोगेका जलवायु समस्या गर्मी निवारण कार्यक्रमलाई सम्बोधन गर्न एकीकृत कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभएको छ अजरबैजानको बाकुमा गत सोमबारदेखि सुरु भएको COP29 सम्मेलनका क्रममा आज किर्गिस्तानद्वारा आयोजित उच्च स्तरीय सत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरामा जोड दिनुभएको हो राष्ट्रपति पौडेलले पर्वतीय क्षेत्रका नागरिकले बेहोरेको जलवायु समस्या उनीहरूको आफ्नै कारणले नभई द्रुत गतिमा प्राकृतिक स्रोतको दोहन गरेर धनी भएका विकसित राष्ट्रहरूले गरेको कार्बन उत्सर्जनका कारण भएको समेत बताउनु भएको छ जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रका युवा विदेश पलायन हुँदा त्यस क्षेत्रका गरिबी महिला बालबालिका र वृद्धवृद्धाहरू बढी प्रभावित बनेको बताउनु भएको छ त्यस्तै राष्ट्रपति पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच जलवायु परिवर्तनबाट देखिएको समस्या समाधानका बारेमा समेत कुराकानी भएको थियो कतारको दोहाबाट अजरबैजानको बाकु जाने क्रममा उहाँहरूबीच भएको भेटमा जलवायु परिवर्तनबाट उत्पन्न समस्या समाधानका बारेमा छलफल भएको थियो सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ COP29 भाग लिन राष्ट्रपति पौडेल यसअघि कार्तिक 25 गते आइतबार काठमाडौँबाट त्यसतर्फ जानुभएको थियो सम्मेलनमा भाग लिएर राष्ट्रपति पौडेल कार्तिक 30 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ परराष्ट्र मन्त्री आर्जु राणा देउबा 13 मङ्सिरमा बेन्जिङ जाने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ परराष्ट्र मन्त्री देउबा चीनका परराष्ट्र मन्त्री वाङ यीको निमन्त्रणामा चीनको राजधानी बेन्जिङ जान लाग्नु भएको हो प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 3 साता औपचारिक चीन भ्रमण कार्यतालिका तय भइसकेको र सोही भ्रमणको पूर्व तयारीका लागि मन्त्री राणा बेन्जिङ जान लाग्नु भएको समेत बताइएको छ मन्त्री देउवाले हिजो परराष्ट्र मन्त्रालयमा सचिव लगायत विभिन्न कर्मचारीलाई बोलाएर भ्रमण तयारीका लागि छलफल समेत गर्नुभएको थियो यसअघि उहाँले गत सोमबार चिनिया राजदूत चेन सोङसँग मन्त्रालयमा छलफल गर्नुभएको थियो गृहमन्त्री रमेश लेखकले निर्माणाधीन गृह मन्त्रालयको भवनको निरीक्षण गर्नुभएको छ हिजो गृहमन्त्री लेखकले सिंहदरबारभित्र गृह मन्त्रालयका नयाँ बन्दै गरेको भवनको निरीक्षण गर्नुभएको हो अत्याधुनिक प्रविधिमा बन्दै गरेको सो भवन भूकम्प प्रतिरोधात्मक रहेको दावी समेत गरिएको छ अहिलेको गृह मन्त्रालयको भवन पुरानो र साँघुरो भएसँगै नयाँ भवन बन्न लागेको बताइएको छ निरीक्षणको क्रममा गृहमन्त्री लेखकले नयाँ भवनलाई उज्यालो बनाउन निर्देशन दिनुभएको छ उहाँले नयाँ भवन निर्माण अवधिभित्रै सम्पन्न गरी बुझाउन निर्माण कम्पनीलाई आग्रह समेत गर्नुभएको छ
भवन निर्माण कम्पनी माउन्टेन सत्यश्वरका प्रतिनिधि अच्युत भण्डारीले नयाँ भवन समय सीमा भित्रै सम्पन्न गरी सरकारलाई बुझाउने समेत बताउनु भएको छ। यो बिल्डिङ चाहिँ हामीले पाएको समय सीमाभित्र नै कम्प्लिट गर्छौँ र हामीले पाएको डकुमेन्ट अनुसार ड्रइङ अनुसार क्वालिटी मेन्टेन गरेर हामीले समयमै काम सम्पन्न गरेर हस्तान्तरण गर्छौँ। यो चाहिँ हाम्रो कमिटमेन्ट हो। मन्त्रीज्यूले चाहिँ के छ भने बिल्डिङ चाँडै बनाइदिनुहोस् होइन, तपाईँहरूले ठिकै छ, कन्स्ट्रक्सनमा त्यति प्रब्लम छैन होइन, केही रहेछ भनेदेखि अझ रेक्टिफाई गर्ने, कोठाहरू अँध्यारो रहेछ भने अहिले नै टाइम छ, हेरौँ भन्ने कुरा हो र उहाँको मार्गदर्शनलाई हामीले अनुसरण गरेर समय नै प्रोजेक्ट कम्प्लिसन गर्छौँ। उहाँले निर्माण कम्पनीले सम्झौता गरे अनुरूप भवन गुणस्तरीय बनाएर समयमा नै सरकारलाई हस्तान्तरण गरिने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलनका सबै बिरामीहरूलाई सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको बताउनु भएको छ। हिजो काठमाडौँमा जलन पीडितहरूसँगको छलफलमा उहाँले सो कुराको जानकारी गराउनु भएको हो। उहाँले जलन पीडितका लागि उपचार सेवाको विस्तार जिल्ला अस्पतालसम्म गर्ने प्रयासमा सरकारले काम गरिरहेको समेत बताउनु भएको छ। मन्त्री पौडेलले चालु आर्थिक वर्षका लागि मन्त्रालय आफैले र आगामी आर्थिक वर्षदेखि विनियोजित बजेटमा नै समावेश गर्ने गरी कस्मेटिक बाहेकका जलन बिरामीहरूको उपचार निशुल्क गर्ने गरी सम्बन्धित अस्पताललाई परिपत्र गरिसकेको बताउनु भएको छ। कस्मेटिक बाहेक भनेका छौँ है, उपचारका निम्ति आउने सबै बिरामीहरूको चाहिँ उपचार शुल्क मन्त्रालयले बिहोर्छ, त्यसअनुसार व्यवस्थापन गर्नु गराउनु होला भनेर हामीले चाहिँ परिपत्र गरिसकेको स्थिति छ। यो वर्षका लागि हामीले स्रोत सुनिश्चित गरेको पनि अवस्था छ। आगामी वर्षदेखि क्याबिनेटले नै यसलाई पास गरेको कारणले यो 9 शीर्षकमा पर्ने गरी बजेटमा यसलाई सुनिश्चित गरेर बजेट विनियोजन भएर आउँछ। मतलब यो प्रक्रिया त्यो हो, क्याबिनेटले पास गर्नुको अर्थ चाहिँ यो मन्त्रालयले मात्रै गरेको होइन, सरकारले पनि यसलाई ओन गरेको भन्ने बुझिनुपर्छ भन्ने मलाई लाग्छ। हाल सरकारले 8 अस्पतालमा सो व्यवस्था गरेको भए पनि त्यसलाई जिल्ला अस्पतालसम्म पुर्याउने योजना तयार गरिएको समेत मन्त्री पौडेलले बताउनु भएको छ। मन्त्री पौडेलले जनशक्तिको अभावमा नेपालमा जलनका बिरामीहरूको उपचार प्राथमिक स्वास्थ्य केन्द्रसँग पुर्याउने सम्भावना नभएको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफ्नो इमान र निष्ठामाथि धावा बोल्ने काम भएको भन्दै कानुनी लडाइँ लड्ने बताउनु भएको छ। यसका सहमहामन्त्री समेत रहनुभएका पर्यटन मन्त्री पाण्डेमाथि काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौँ घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएपछि सोबारे कानुनी लडाइँमा जाने बताउनु भएको हो। सोही बारेमा स्पष्टीकरण लिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको समेत बताउनु भएको छ। उहाँले नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोज्नेहरूले आरोप लगाएको बताउनु भएको छ। इमान निष्ठा इज्जत र प्रतिष्ठान नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मान मर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको बताउनु भएको छ। पर्यटन क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन तथा नाजायज फाइदा लिन यस किसिमको आरोप लगाइएको बताएको छ। यसबारेमा आफूले सरकार पार्टीलाई पनि जानकारी गराउने र कानुनी लडाइँ लड्ने बताउनु भएको छ। र मेरो राजनीतिक यात्रा मलाई जतिले चिन्नुहुन्छ इमान र निष्ठामा आधारित छ। मेरो राजनीतिको पुँजी कसैले सोध्यो के हो भनेर सोध्यो भने मसँग घर छैन, गाडी छैन, कुनै आर्थिक प्रबन्ध पनि छैन। म निष्ठा र इमानको बलमा राजनीति गरिरहेको छु र म यहाँसम्म आइपुगेको छु। त्यो मेरो देशैभरिका शुभचिन्तकहरूको मेराप्रतिको सद्भाव, मेरो जिल्लावासी मतदाताहरूको मेराप्रतिको सद्भाव, मेरो शक्ति, मेरो तागत, राजनीतिक तागत मैले त्यही नै ठानेको छु। आगामी दिनमा पनि मैले मेरो यो तागतलाई सुदृढ बनाउने, बलियो बनाउने, इमान र निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ काम गरिरहेको छु। पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो मैले अघि भने त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यसका निम्ति मैले
के गर्नुपर्छ? मैले साँच्चै नै गल्ती कमी कमजोरी गरेको छु भने एक निमेष पनि मैले मन्त्री मात्रै होइन पार्टीको सहमहामन्त्री र सांसदको रूपमा र पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा गौरवशाली पार्टीको सदस्यको रूपमा म बस्न मिल्दैन, त्यसमा म स्पष्ट छु। त्यति मात्रै होइन, गठबन्धन सरकार एउटा प्रतिबद्धताका साथ एउटा कमिटमेन्टका साथ अहिले सरकारमा छ। मन्त्री पाण्डेले आफू स्वच्छ राजनीतिक चरित्रबाट अहिलेसम्म अघि बढिरहेको बताउनु भएको छ। उहाँले गलत कामहरू हुन नदिने र राम्रा कामहरू रोक्न नहुने पक्षमा आफू रहेको बताउनु भएको छ। उहाँले देशले अहिले भोग्नु परेको सुशासनको समस्या समाधानका लागि वर्तमान सरकार र आफूले काम गरिरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आत्मसमीक्षा सहित जनताको घरमा जान निर्देशन दिनुभएको छ। किर्तिपुरमा किर्तिपुर नगरपालिकाका लागि उम्मेद्वार घोषणा सभामा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जनताको पक्षमा जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न आफूले चाहेको बताउनु भएको छ। उहाँले जनताको आवश्यकता र चाहनालाई कतिपय सन्दर्भमा ध्यान दिन नसकेको स्वीकार गर्दै अब आफूहरू बदलिन चाहेको बताउनु भएको छ। उहाँले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कीर्तिमान किर्तिपुरमा कायम गर्नुपर्ने बताउनु भएको छ। उहाँले विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी भएको बताउँदै अब जनताको घर घरमा पुगेर आफ्नो एजेन्डाहरू प्रस्तुत गर्न निर्देशन दिनुभएको छ। यहाँको इतिहास र यहाँको जनताको स्वाभिमानको निम्ति वीरता र विद्रोहको प्रतीकका रूपमा स्थापित किर्तिपुरको समग्र विकासका निम्ति र एउटा नयाँ अभियान विकासको प्रगतिको समृद्धिको एउटा नयाँ अभियान सुरु गर्नको निम्ति पनि किर्तिपुर महत्त्वपूर्ण थलो हो। त्यसकारण हामीले यो पटक साँच्चै एउटा सुशासनको, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा कीर्तिमान किर्तिपुरमा कायम गर्नु छ। त्यसकारण मैले तपाईँहरूसँग के अनुरोध गर्छु भने हामीले सायद विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी पनि गर्ने गरेका छौँ। हामी आफै कार्यकर्ताहरू जुट्ने, छलफल गर्ने, भाषण गर्ने अनि घर जाने बस्ने जस्तो पनि हाम्रो विगतको कतिपय सन्दर्भको प्रचलन छ। म तपाईँहरू सबैलाई आजदेखि ठुल्ठुला सभा समारोह र आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईँहरूले समय खर्च गर्नुहोला। यस्ता कार्यक्रमहरू धेरै गरेर धेरै भोट आउँदैन। हामी सबै टोल टोलमा गयौँ, घर घरमा गयौँ, प्रत्येक जनतासँग भेटघाट गऱ्यौँ, उनीहरूका दुःख सुन्यौँ, हाम्रा कमिटमेन्टहरू उनीहरूसँग प्रस्तुत गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छ। त्यसकारण म यो पटक तपाईँहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षा सहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो। अध्यक्ष दाहालले किर्तिपुरका लागि पार्टी हेडक्वार्टरबाट गर्नुपर्ने कुनै पनि कमजोरी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले आज पोखरा महानगरपालिका घेराउ गरेका छन्। करार कर्मचारी हटाउने कार्यपालिका बैठकले निर्णय गरेपछि एमाले हप्ता दिनदेखि आन्दोलित छ। आज प्रदर्शनमा एमाले विशेष नगरसभा माग गरेको छ। भोलि लिखित रूपमा नगरसभा मागेको पत्र बुझाउने दलका नेता राधिका साईले जानकारी दिनुभएको छ। यहाँ मेयर धनराज आचार्य एकीकृत समाजवादीबाट निर्वाचित भएका हुन्। विशेष नगरसभा बोलाउन 25% समर्थन चाहिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष कर्णालीको दुरावस्थामा
सुधार ल्याउनका लागि भन्दै सांसद ज्ञानेन्द्र शाहीद्वारा आज ज्ञापन पत्र बुझाउनु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहनुभएका सांसद शाहीले 10 बुधे ज्ञापन पत्र पेश गर्नुभएको हो। उहाँले संविधान जारी भएको दशक बितिसक्दा पनि कर्णालीको स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधारमा आवश्यक सुधार र प्रगति नदेखेको भन्दै राज्यको ध्यानाकर्षण गराउँदै सो ज्ञापन पत्र बुझाएको बताउनु भएको छ। सांसद शाहीले कर्णालीमा अहिले पनि न्यून स्तरको जीवनयापन भइरहेको र राज्यले स्थानीय आवश्यकता अनुसार सुधारका कार्यक्रमहरू अघि नबढाएको उल्लेख गर्नुभएको छ। ज्ञापन पत्रमा जुम्ला लगायत कर्णाली क्षेत्रको कृषि र विशेष गरी स्याउ उत्पादनलाई प्राथमिकतामा राखेर कृषकलाई सशक्त बनाउन र आर्थिक लाभ दिन व्यवस्था गर्न आग्रह गरिएको छ। लुम्बिनी प्रदेश सरकारका कुनै पनि मुख्यमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। भ्रष्टाचार निवारण आयोग ऐन 2069 को दफा 50 सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि हरेक नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सार्वजनिक पदाधिकारी जवाबदेही र पारदर्शी हुनुपर्ने मान्यता अनुसार प्रधानमन्त्री र मन्त्रीले सम्पत्ति सार्वजनिक गर्ने अभ्यास छ। यस प्रदेशमा यो अभ्यास अनुसार मुख्यमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे पनि लुम्बिनी प्रदेशमा अहिलेसम्म त्यस्तो देखिएको छैन। संघीयता कार्यान्वयनपछि बनेको पहिलो सरकारको नेतृत्व शङ्कर पोखरेलले गर्नुभएको थियो। त्यसबेला उहाँले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएन। हालका लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले अहिलेसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। लुम्बिनीमा 7 वर्षको अवधिमा 6 सरकार बने पनि यसमध्ये कुनै पनि मुख्यमन्त्री र मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेको पाइएको छ। बाँकेको नेपालगञ्जमा रहेको यातायात व्यवस्था कार्यालय कोहलपुर स्थानान्तरण गर्न लागिएको भन्दै विरोध भएको छ। जसापा बाँकेले यातायात व्यवस्था कार्यालय कोहलपुर स्थानान्तरण गर्न कार्य अघि बढाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँके मार्फत लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेलाई ज्ञापन पत्र बुझाएको छ। जसबाहेक अध्यक्ष कौशल कुमार धोबीले नेपालगञ्जमा रहेका अधिकांश सरकारी कार्यालय प्रदेश संरचनापछि सुर्खेत र बुटोल स्थानान्तरण भएको र बाँकी रहेका कार्यालय पनि अन्यत्र स्थानान्तरण गर्ने कार्य तत्काल रोक्न माग गर्दै प्रदेश मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिनुभएको छ। जसाप बाँकेले आज नेपालगञ्जको बिपी चोकदेखि विरोध रेली समेत प्रदर्शन गरेको थियो। विरोध प्रदर्शन कार्यक्रममा प्रदेश सभा सांसद अम्बिका काफले, नेपालगञ्जका उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई, पार्टी सचिव अजय वर्मा, पार्टीका लुम्बिनी जसपा प्रदेश नेता बाबु खा, नेता इसरन अली मुकेरी, महिला नेत्री बेबी तपस्सु लगायतको 100 बढीका युवाहरूको सहभागिता थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अनुशासनहीन कायम गर्ने, कसैलाई छुट दिने पक्षमा आफू नरहेको बताउनु भएको छ। मोरङको ग्राम थानमा एमाले मोरङद्वारा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री कार्कीले एमाले नेतृत्वको सरकारले मात्रै देशमा सुशासन कायम गर्न सक्ने जिकिर समेत गर्नुभएको छ। उहाँले कानुन विरोधी काम गर्ने, कसैलाई छुट दिने पक्षमा आफू र एमाले पार्टी समेत नभएको बताउँदै जोसुकै भए पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने समेत बताउनु भएको छ। काठमाडौँ जिल्ला अदालतले पशुपतिनाथ विकास कोषको गौशाला धर्मशालामा मारवाडीहरूको कुनै पनि हक नभएको फैसला गरेको छ। पशुपतिनाथ विकास कोषको गौशाला धर्मशाला विवादमा सुनाएको फैसलाको पूर्णपाठमा सो कुरा उल्लेख गरिएको छ। जिल्ला न्यायाधीश कमल प्रसाद पोखरेलले 2081 असोज 16 गते सुनाएको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ।
फैसलामा गौशाला धर्मशालामा माडवारीहरूको कुनै पनि हक नभएको व्याख्या गरिएको छ। मोहियानी हकमा माडवारीहरूको दाबी नपुग्ने र करारको शर्त पालना नभएको अवस्थामा पशुपति विकास कोषले सम्झौता अन्त्य गर्न सक्ने समेत सो फैसलामा भनिएको छ। फैसलाको खण्ड 23, 24 र 25 माडवारी सेवा समिति र पशुपति विकास कोषका बीचमा चलेको विवादमा विस्तृत व्याख्या गरिएको छ। जिल्ला अदालतले माडवारी सेवा समितिका तर्फबाट प्रमोद अग्रवालले दायर गरेको फिरादको दाबी नपुग्ने भनी खारेज हुने फैसला सुनाएको छ। उक्त फैसलाको पूर्णपाठ सार्वजनिक नहुँदा धर्मशाला खाली गर्ने विषयमा समिति र महानगरपालिका बीचमा लामे द्वन्द चलेको छ। फैसलाको पूर्णपाठमा माडवारी सेवा समितिले पशुपति क्षेत्र विकास कोषसँग गरेका सम्झौतामा मोहियानी हक नरहेको कुरा स्वीकार गरिसकेको र यसअघि सर्वोच्च अदालतबाटै भएका फैसलामा समेत यस विषयको टुङ्गो लागिसकेकाले अहिले पुनः त्यही विवाद उठाउन नमिल्ने समेत सो फैसलामा उल्लेख गरिएको छ। पशुलाई निर्दयी व्यवहार गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 3 मानगढका 38 वर्षीय हेम श्रेष्ठ, सोही ठाउँका 27 वर्षीय रमेश श्रेष्ठ, सुनसरीको कोशी गाउँपालिका 13 नरहरचोक कुसाहाका 55 वर्षीय इसाद आलम र सोही ठाउँका 27 वर्षीय असीम आलमलाई पशुलाई निर्दयी व्यवहार गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। हिजो उजुरी पक्राउ पुर्जी दिएर इलाका प्रहरी कार्यालय सेरु सिङ्गे कपिल वस्तुले उनीहरूलाई पक्राउ गरेको हो। कपिल वस्तुको बुद्धभूमि नगरपालिका 2 स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बाप्र 03001X1992 नम्बरको ट्रकमा पशुलाई निर्दयी तरिकाले ओसार पसार गरेको पाइएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद दिए अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सामुदायिक वनको काठ काटेको आरोपमा दाङको राजपुर गाउँपालिका 7 का वडा अध्यक्ष पुष्कर ओली सहित 6 जना पक्राउ परेका छन्। सामुदायिक वनको काठ काटेको आरोपमा वडा अध्यक्ष ओली सहित उनका दाई धनबहादुर ओली, धनबहादुरका छोरा तिलक ओली, पदम बहादुर खड्का, भूपलाल बोटे र बालाराम कुमाल रहेका छन्। सिक्टा गाउँदेखि भित्री सिक्टासम्म विद्युत तार विस्तार गर्दा राप्ती किनार सामुदायिक वनमा तारमुनि परेका साल, डौटी, खैर प्रजातिका रुखहरू काटेको उनीहरूलाई आरोप लागेको डिभिजन वन कार्यालय देउखुरीले जनाएको छ। उनीहरूलाई डिभिजन वन कार्यालय देउखुरीले नियन्त्रणमा लिएको हो। सङ्गिनी नाच यो केटीहरू वा महिलाहरूद्वारा गीत गाएर नाचे नाचे खेल्ने एक परम्परागत नृत्य हो। सङ्गिनी नाचमा धार्मिक ग्रन्थहरू जस्तै रामायण, महाभारत, गीता आदि जस्ता काव्य ग्रन्थहरूको कुरालाई गीत र लयमा परिणत गरी ताली बजाई नाच्ने र गाइने गरिन्छ। बिस्तारै गीत गाउँदै र नाच्दै गरिने यो सङ्गिनी नाच बढ्दो आधुनिकरणसँगै बिस्तारै लोप हुने स्थितिमा पुगेको भन्दै यसको संरक्षणमा पथरी सनिचरे टोलका महिलाहरू लागि परेका छन्। एक रिपोर्ट। गाउँघरमा आधुनिक मनोरञ्जनको साधनको पहुँच बढेसँगै परम्परागत रूपमा नाचिँदै आएको सङ्गिनी नाच लोप उन्मुख हुँदै गएको प्रति स्थानीय महिलाहरूले यसको संरक्षण र पुस्तान्तरण गर्न पथरी सनिसरे 3 शान्तिटोलका महिलाहरूले जोड दिँदै आएका छन्। यहाँ रहेको महिला जागरूक हरि कीर्तन तथा सङ्गिनी समूहले सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तामा यसका बारेमा आदि जानकारी दिन प्रत्येक हप्ताको मङ्गलबार साँझ सङ्गिनी प्रशिक्षण कार्यक्रम नै सञ्चालन गर्दै आएका छन्। लोपो उन्मुख हुँदै गएको सङ्गिनी नाचलाई यो समूहले संरक्षणमा गरेको काम प्रशंसनीय रहेको स्थानीयहरू बताउँछन्। विशेष गरी विवाह, पूजा, पुराण समारोह, उत्सव आदिमा सङ्गिनी नाचिने र सो नाच मार्फत महिलाले आफ्नो पीडा पोख्ने गरेका थिए। बिस्तारै पश्चिममा संस्कृतिको बढ्दो प्रभावले अहिले यो सङ्गिनी एकादेशको कथा जस्तै बनेको छ। कुनै समय नेपालमा नै सङ्गिनीको हाई हाई थियो। मान्छे टाढा टाढाबाट बालन र सङ्गिनी हेर्न पुग्थे। विगत 4 वर्षदेखि यस समूहले आफ्नै खर्चमा सङ्गिनी संरक्षणका लागि आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर सङ्गिनी खेल्दै आएका छन्।
गाउँका थोरै महिलाहरू भेला भएर गाउँमै खेल्दै आएको सङ्गिनीलाई हाल छिमेकी पालिकाहरूले समेत बोलाउन थालेका छन्। मौलिक संस्कार र संस्कृतिको संरक्षण गर्दै प्रचार प्रसारमा लागि परेको महिला जागरूक हरिकीर्तन तथा सङ्गिनी समूहलाई पुरुषहरूले समेत साथ दिन थालेका छन्। विवाह गरेर गएका महिलाहरूले आफ्ना मनमा लागेका वेदनाहरू गीतका माध्यमबाट पोख्ने ठाउँ नै सङ्गिनी भएको बताउनुहुन्छ स्थानीय खगेन्द्र लुइटेल। यो सङ्गिनी विशेष गरेर चाहिँ यो परापूर्वकालदेखि चलिआएको हो, जसमा विशेष गरेर यो वैवाहिक विवाह गरेर गएका महिलाहरूले चाहिँ आफूलाई लागेका मनका वेदनाहरू पोख्ने ठाउँ चाहिँ एउटा सङ्गिनी भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालमा चाहिँ हामीले त्योदेखि नै हामीले यसरी जोड्दै जोड्दै आएर हेऱ्यौँ भने ती कुराहरूलाई भेटिँदो रहेछ। विशेष गरेर उहाँहरू विवाह गरेर जाने छोरालाई पाउने अंशबन्डा, छोरी खालिया जानुपर्ने, अर्काको घरमा जानुपर्ने, अनि आफ्ना कुराहरू व्यक्त गर्नको लागि चाहिँ उनीहरूलाई धेरै कठिन हुँदो रहेछ त्यतिखेर। अनि सङ्गिनीको माध्यमबाट यो एउटा गीतको माध्यमबाट चाहिँ के भने उहाँहरूले आफ्नो वेदना पोख्नु हुँदो रहेछ। अहिले यहाँ हामीले तिन ग्रुप बनाएर चाहिँ के भन्दाखेरि सङ्गिनी खेलेको सङ्गिनी कुराहरूलाई हामीले हेऱ्यौँ, एउटा ठुलो समूह हेऱ्यौँ, एउटा मझौला समूह हेऱ्यौँ र एउटा अलिक सानो समूह हेऱ्यौँ। यो समूहमा पनि पुस्तान्तरण गर्दै गर्दै लिएर गयो भने हाम्रो परम्परादेखि चल्दै आएको सङ्गिनी जुन एउटा नृत्य नाच हो गायन हो त्यो चाहिँ पछिल्लो पुस्तासम्म पनि अगाडि बढिरह्यो भने कम्तीमा पनि हाम्रो संस्कृति हाम्रो परम्परा यी कुराहरू चाहिँ के भन्दाखेरि क्रमिक रूपले एक पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण हुँदै जाने कुरामा दुई मत छैन। सङ्गिनीमा महिलाका दुःख सुखका कुराहरू जाँतो पिस्तादेखि ढिकी कुर्दासम्मका कुरा गीतका माध्यमबाट पोख्ने गरिन्छ। खास गरी ब्राह्मण क्षेत्री समुदायमा नाचिने बालन पश्चिम संस्कृतिको प्रभाव बढेसँगै समाजमा हराउँदै गएको हो। जुनसुकै शुभ कार्यमा सङ्गिनी नाचिने गरिन्थ्यो। झन्डै डेढ दशक अघिसम्म गाउँघरमा बालन नाचेको स्मरण स्थानीय भुवनेश्वर पोखरेलको रहेको छ। 14 वर्ष अगाडि भजन कीर्तन गर्न बनेको समूहले अब भजन कीर्तन गरेर मात्र हुँदैन भन्ने हेतुले लोप हुँदै गएको सङ्गिनीको पनि संरक्षण गर्न थालेका हुन्। 5 वर्ष अगाडिदेखि सङ्गिनी ठाउँ ठाउँमा देखाउँदै आएको समूहकी अध्यक्ष देवी माया पोखरेलको भनाइरहेको छ। लोप हुन लागेको सङ्गिनीलाई चाहिँ हामीले जगेना गर्नको लागि हाम्रा भावी पुस्ताहरूलाई यो सङ्गिनी भनेको के हो, हाम्रा आमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो, हाम्रो हजुरआमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो भन्ने उहाँहरूलाई पनि देखाउनको लागि हामीले यो सङ्गिनी ठाउँ ठाउँमा देखाउँ भनेर हामी अगाडि बढिरहेका छौँ, त्यसलाई जागरुक बनाइरहेका छौँ। साना भाइ बहिनीहरूलाई पनि यो सङ्गिनीको बारेमा हामीले सङ्गिनी यस्तो हुन्छ, हाम्रो आमाहरूले खेल्नुहुन्थ्यो यो सङ्गिनी, तर अहिले यो अवस्थामा आएर सङ्गिनी लोभ हुन लागिरहेको छ, त्यसैले भाइ बहिनीहरूलाई पनि हामीले यो सङ्गिनी देखाउनुपर्छ, उहाँहरूले पनि खेल्न सिकाउनुपर्छ भनेर हामी उहाँहरूलाई पनि लगाइरहेका छौँ। पश्चिमा संस्कृतिको प्रभावका बीच सङ्गिनी के हो भन्ने पुस्तालाई चिनाउन यसरी साप्ताहिक रूपमा प्रशिक्षण थालिएको हो। सामूहिक रूपमा सुरुवात गरेको सङ्गिनी प्रशिक्षणले समाजमा समेत सकारात्मक प्रभाव बनाएको छ। सङ्गिनी प्रशिक्षणले बालबालिकाहरूमा पनि नैतिक वान अनुशासन र संस्कारको विकास हुँदै आएको छ। हजुरआमा आमासँगै सङ्गिनी प्रशिक्षण गरिरहेकी अपेक्षा खतिवडा यसले आफ्नो संस्कारबारे थप जान्ने मौका मिलेको बताउनुहुन्छ। यो सङ्गिनीमा चाहिँ आफ्नो लोक संस्कृतिहरू जनाउने काम हुँदोरहेछ, चिनाउने काम हुँदोरहेछ, त्यसैले चाहिँ हाम्रो एकदम संस्कृतिहरू झल्काउने रहेछ। कहिलेकाहीँ भजन कीर्तनमा जान्छौँ र त्यस बेला हाम्रो आमा र हजुरआमाले सङ्गिनी खेल्नुहुन्छ र हामीलाई पनि त्यस सङ्गिनी खेलेकोबाट हामीलाई पनि सङ्गिनी सिक्ने रहर लाग्यो र त्यही त्यसबाट हामीले हाम्रो हजुरआमालाई भन्यौँ हामी पनि सङ्गिनी खेल्छु भन्यौँ र हजुरआमाले हामीलाई सङ्गिनी सिकाउने सङ्गिनी सिकाउँदै हुन्छ र हामी त्यो सङ्गिनी सिक्ने प्रयास गर्दैछौँ। पश्चिममा संस्कृतिको प्रभाव बढिरहँदा यो समूह मौलिक परम्परा रहेको सङ्गिनी संरक्षणमा लागि परेको छ। हाल झापा मोरङ सुनसरीको क्षेत्रमा हुने धार्मिक समारोहमा सङ्गिनी प्रस्तुत गर्न उक्त समूहलाई निमन्त्रण हुन थालेको छ। हाल यस समूहमा पथरी सनिसरे 3 शान्ति टोलका 35 घर परिवार यो कार्यमा सहभागी रहेका छन्।
लोप हुन लागेको संस्कारलाई 5 वर्षदेखि संरक्षण गर्दै आएको बताउनुहुन्छ समूहकी सचिव यशोदा पोखरेल। महिलाहरूले आफ्ना पीडा गीत मार्फत प्रस्तुत गरी नाच मार्फत पहिला प्रस्तुत गर्ने गरेको सङ्गिनी अहिले बिस्तारै हराउँदै गएको छ। मौलिक तथा परम्परागत नाचका रूपमा रहेको सङ्गिनीको संरक्षणका लागि समूहले आमा पुस्ताबाट बुहारी र नातिनी पुस्तालाई भेला गराई प्रशिक्षण दिने गरेको नर्मदा खतिवडा बताउनुहुन्छ। युवा पुस्तामा परम्परागत सङ्गिनीको हस्तान्तरण हुनुपर्ने र यसको महत्त्व सबैमा गराउन सके हराउँदै गएको मौलिक संस्कार सहितको संस्कृतिको संरक्षण हुने देखिन्छ। मौलिक संस्कार बोकेका सङ्गिनी र बालनलाई महिला जागरूक हरिकीर्तन तथा सङ्गिनी समूहले जस्तै हजुरआमा पुस्ताबाट नातिनी पुस्तासम्म पुर्याउन सबै पक्ष एकजुट हुनुपर्ने देखिएको छ। वरिपरि लामो घेरामा एक आपसमा हात जोडी वरिपरि घुम्दै गाउँदै नाच्दै गरिने यो सङ्गिनी गीत सुन्नमा मिठो हुन्छ। बिस्तारै गीत गाउँदै र नाच्दै गरिने यो सङ्गिनी नाच बढ्दो आधुनिकरणसँगै बिस्तारै लोप हुने स्थितिमा पुगेको छ। त्यसकारण यसको संरक्षणमा सबैले ध्यान पुर्याउन जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको रकम हिनामिनामा संलग्न जो कोही भए पनि कारवाही गरिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाहले आज तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सहकारीको रकम हिनामिना गर्ने मानिसलाई सरकारले कानून अनुसार कारवाही गरेरै छाड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले कानून अनुसार सहकारीको रकम हिनामिना गर्नेमाथि सरकारले कारवाही गर्न खोज्दा प्रदर्शन गर्ने अनुसन्धान प्रभावित पार्न खोज्ने काम गैर राजनैतिक भएको समेत बताउनु भएको छ। मन्त्री अधिकारीले देशभर 31,000 सहकारी रहेकोमा संघीय सरकार र माथतका 200 मात्र सहकारी रहेको बताउँदै प्रदेश र स्थानीय तह माथतका सहकारीको नियमित अनुगमन र नियमन आवश्यक रहेकोमा जोड दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेब्रानको विभिन्न क्षेत्रमा गरेको हवाई आक्रमणबाट 28 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। लेब्रानको राजधानी बेरुतमा गरिएको आक्रमणमा एकै घरका 5 जनाको मृत्यु भएको समेत जनाएको छ। यसै गरी लेब्रानको देइर एल बालाहा सहरको भिडभाड माझ गरिएको हमलामा 6 जना मारिएको बताइएको छ। इजरायली सेनाले विगत 24 घण्टामा देशको दक्षिणी क्षेत्र र वरपरका 40 गाउँहरू जबरजस्ती खाली गर्ने उर्ती जारी गरेको छ। आक्रमणका कारण लेब्रानका विभिन्न सहरका भौतिक संरचना खण्डहरूमा परिणत भएका छन्। इजरायलले सैन्य बल प्रयोग गरी नागरिक पूर्वाधारमा सबैभन्दा बढी क्षति पुर्याउन थालेको छ भने इजरायलले पछिल्लो समय हवाई आक्रमणलाई तीव्र बनाउँदा सर्वसाधारणको विचली भएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपिएलको टिम सुदूरपश्चिम रोयल्सले आफ्ना जर्सी सार्वजनिक गरेको छ। सुदूरपश्चिम रोयल्सले काठमाडौँमा पत्रकार सम्मेलन गरी पहेँलो रङको जर्सी सार्वजनिक गरेको हो। कार्यक्रममा मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, ब्रान्ड एम्बेसडर ओलम्पियन दीपक विष्ट, टिमका सञ्चालकले संयुक्त रूपमा सो जर्सीलाई सार्वजनिक गरेका छन्। सो कार्यक्रममा नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले लिगका लागि टिमहरूले गरेको तयारी उत्साहपूर्ण रहेको बताउँदै नेपाल प्रिमियर लिगले नेपालको क्रिकेटलाई धेरै माथि उठाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। सुदूरपश्चिम रोयल्सले विदेशी खेलाडीमा न्युजिल्यान्डका स्कट कुगेलेन, युएका रोहन मुस्ताफा, स्कटल्यान्डका ब्रान्ड म्याकमुलेन र इङ्ग्लिस क्रिकेटर सेफ अली जेबलाई अनुबन्धन गरिसकेको छ। अस्ट्रेलियाका विश्वकप विजेता पूर्व क्रिकेटर ब्रान्ड हगलाई प्रमुख मेन्टरमा लिएको छ। सुदूरपश्चिमको मुख्य प्रशिक्षकमा जगत टमाटा अनुबन्धित भएका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
अजरबैजानमा आयोजित उच्च स्तरीय सत्रलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, जलवायु परिवर्तनबाट पीडितलाई न्याय दिन स्वीकृत कार्यक्रम ल्याउनु पर्ने विचार व्यक्त। परराष्ट्र मन्त्री देउबा मङ्सिर 13 गते बेन्जिङ जाँदै प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व तयारीका लागि जान लागेको परराष्ट्र मन्त्री मन्त्रालयद्वारा जानकारी। सरकार सञ्चालन गर्दा केही त्रुटि हुन गएको माओवादी अध्यक्ष प्रचण्डको स्वीकारोक्ति, आत्मसमीक्षा सहित जनतामा जान पार्टी कार्यकर्तालाई निर्देशन। इजरायली सेनाद्वारा लेबनानको बेरुतमा हवाई आक्रमण, आक्रमणबाट 28 मृत्यु, कैयन घाइते। र नेपाल क्रिकेट संघका सचिव खड्काद्वारा सुदूरपश्चिम रोयल्सको खेल जर्सी सार्वजनिक, रोयल्सले नेपालको क्रिकेटलाई माथि उठाउने विश्वास समेत व्यक्त। हौस् त जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। अब तपाईँ सँगसँगै